शक्ति अनि पावर को कुरा गर्दा नछुट्ने शब्दहरू। नमस्कार दर्शकबिन, मेरो युट्युब च्यानल एपिक भिडियो नेपालमा हजुरहरूलाई स्वागत गर्दछु। आज हामी रुसको बारेमा बुझ्न जाँदै छौं। कृपया भिडियो अन्त्यसम्म हेरिदिनु होला। युरोप अनि एसिया दुवै कन्टिनेन्टमा यो देशको आधा आधा हिस्सा रहेको छ। युरोपमा 23% अनि एसियामा 77% देशको टोटल एरिया 1,75,00,000 स्क्वायर किलोमिटर रहेको छ। यो भनेको विश्वको 10% एरिया हो। साथीहरू, यो देश यति ठुलो छ कि यहाँ 11 टाइम जोनहरू रहेका छन्। देशको एउटा कुनामा सूर्य उदाउँदै गरेको हुन्छ भने अर्को कुनामा अस्ताउँदै गरेको हुन्छ। देशको एउटा ठाउँमा मान्छेहरू डिनर गरिरहेका हुन्छन् त अर्को कुनामा मान्छेहरू ब्रेकफास्ट गरिरहेका हुन्छन् अनि अर्कै कुनामा लन्च गरिरहेका हुन्छन्। यस देशको 14 देशहरूसँग बाइल्यान्ड सिमाना जोडिएको छ। टोटल पपुलेसन 14,68,00,000 रहेको यो देशमा महिलाको संख्या झन्डै 1 करोडले बढिरहेको छ। दर्शकबिन, यस देशका प्रेसिडेन्ट भ्लादिमिर पुटिन हुन्, जो 2012 सत्तामा रहेका हुन्। उनी योभन्दा पनि पहिले रसियाका प्राइम मिनिस्टर पनि भएका थिए। भन्ने गरिन्छ कि पुटिनसँग यति धेरै सम्पत्ति छ जुन सम्पत्ति बिल गेट्ससँग पनि छैन। रसिया विश्वको 8 ठुलो इकोनोमी हो। यस देशमा अमेजन पछिको 2 ठुलो जङ्गल रहेको छ। दुनियाँभरमा पाइने प्योर वाटरको 20% त रसियाको एउटै तालमा रहेको छ। रसिया नेचुरल ग्यास एक्सपोर्टमा नम्बर 1, कोइला एक्सपोर्टमा नम्बर 2 अनि तेलको स्रोत भएको देशहरूको लिस्टमा 6 स्थानमा आउँदछ। यस देशमा वार्षिक 4 करोडभन्दा बढी पर्यटकहरू आउने गरेका छन्। शक्तिशाली देश रसियासँग 10,00,000 सेनाहरू रहेका छन्। त्यस्तै 8,400 परमाणु हतियारहरू, जसले विश्वलाई 10 पटकसम्म ध्वस्त बनाउने क्षमता राख्दछ। सुन्नमा आउँछ कि रसियामा 40 यस्ता ठाउँहरू छन् जहाँ जानको लागि सरकारसँग स्पेसल पर्मिट लिनुपर्दछ। त्यति मात्र होइन, 15 यस्तो सहरहरू पनि छन् जसलाई रसियाले दुनियाँको नजरमा लुकाएरै राखेको छ। मान्ने गरिन्छ त्यो लुकाइएको ठाउँमा आणविक हतियारहरू बन्ने गरेका छन्। विश्वकै लामो रेलवे यस देशमा रहेको छ, जसको नाम ट्रान्स साइबेरियन रेलवे हो, जुन 3 भएर जान्छ, मस्को युरोपदेखि एसियासम्म, जसको लम्बाइ 9,002 किलोमिटर रहेको छ अनि यसलाई पार गर्नको निम्ति 6 दिन लाग्ने गर्दछ। साथीहरू, यस देशका 47% मान्छे क्रिश्चियन, 13% बिना धर्म, 7% मुस्लिम र बाँकी अन्य पुराना धर्म मान्ने गर्दछन्। यहाँका मानिसहरू 1 सालमा औसत 18 लिटर रक्सी पिउने गर्दछन्, जसको कारण पुरुषहरू 55 वर्षभन्दा माथि कमै मात्रामा बाँच्ने गरेका छन्। यसै कारण पनि रसियामा पुरुषहरूको तुलनामा महिलाहरूको संख्या बढिरहेको छ। साथीहरू, अबको पालो फन फ्याक्ट अनि केही रोचक जानकारीहरू रसियाको बारेमा। साथीहरू, क्यापिटल मस्कोमा यति धेरै ट्राफिक जाम हुने गर्छ कि त्यसबाट बस्नको लागि त्यहाँका धनाढ्य परिवारहरू एम्बुलेन्सको प्रयोग गर्ने गर्दछन्। हरेक साल 12 सेप्टेम्बर रसियन गभर्मेन्ट रोमान्स डे मनाउनको लागि आफ्ना नागरिकहरूलाई छुट्टी दिने गर्दछ अनि जसको 9 महिनापछि बच्चा हुन्छ त्यस जोडीलाई सरकारले कैयौँ उपहार अनि इनाम पनि दिने गर्दछ।
रसियन प्यारेन्ट्सहरू आफ्ना बच्चाहरूलाई सिकाउने गर्दछन् कि स्कुलमा हाँस्नु हुँदैन भनेर। साथीहरू, यहाँहरूलाई फुल कस्तो लाग्दछ? हामीहरू फुल दिएर गेस्टलाई स्वागत गर्दछौँ, तर रसियामा फुल दिनुलाई अपमान गर्नु मानिन्छ। यहाँका मान्छेहरू सोच्ने गर्दछन् कि फुल त मरेको मान्छेलाई चढाउने हो। साथीहरू, अन्त्यसम्म भिडियो हेरिदिनु भएको निम्ति तपाईँहरूलाई धन्यवाद। यदि यस्तै रोचक अनि जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानल एपिक भिडियो नेपाललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अनि आजको भिडियो तपाईँहरूलाई मन पर्यो भने लाइक, सेयर एन्ड कमेन्ट गर्न पनि नभुल्नुहोला। धन्यवाद।